ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भक्त सज्जन महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला। यहाँहरू समक्षमा चौमासामा श्रीमद् भागवत महापुराणको कथा लिएर उपस्थित हुँदै गर्ने क्रममा आज हामीहरू फेरि 27औं दिनको दिनमा उपस्थित भइसकेका छौँ। आज 27औं दिनको दिनमा श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्ध अन्तर्गतको अहिले अथा 8औं अध्यायमा हामीहरू यहाँहरू समक्ष उपस्थित भएका छौँ र आजको लागि भगवान प्रभु परमात्माले कुन कुन खालका अवतारहरू ग्रहण गरेर कहाँ कहाँ कुन कुन खालका लीलाहरू गर्नुभयो र अब गर्दै गर्न बाँकी कल्की अवतारको विषयमा पनि बताउनुभयो। बुद्ध अवतार त भइसक्यो, अब कल्की अवतार पनि हुँदैछ भन्ने विषयमा पनि बताउनुभयो र अवतारका महिमा त्यस्तै भागवत सम्बन्धीको ज्ञान प्रकाश पारी अनि भगवानले भागवत नामको एउटा ज्ञान पनि दिनुभयो, जुन ज्ञान अब तिमीले अचिन्त्य तरिकाबाट यसको अनुमोदन गरेर यसैबाट सारा सबै विश्वमा कल्याण गर्दै सबैलाई प्रेरणा गर्दै हिँड्नु भनेर देवर्षि नारदलाई आज्ञा गर्नुभयो। महाराज परीक्षितले सोध्नुहुन्छ, हे ब्रह्मस्वरूप सुखदेवजी, तपाईँ वेदवेत्ताहरूमा श्रेष्ठ हुनुहुन्छ। ब्रह्माबाट निर्गुण भगवानको गुण विस्तारपूर्वक वर्णन गर्न प्रेरित गर्नुभएको देवर्षि नारदले कसलाई कुन कुन प्रकारसँग उपदेश गर्नुभयो? आफ्ना पिताजीले त भन्नुभयो, ब्रह्माजीले, यो देवर्षि नारद, यो ज्ञानलाई यो निराकार ब्रह्मस्वरूपको निर्गुण भगवानको गुणको विस्तारपूर्वक वर्णन गर, जाऊ जगतको कल्याणको लागि भनेर त भन्नुभयो। उहाँले कसलाई प्रेरित गर्नुभयो त? कसलाई गएर यसको विषयमा ज्ञान दिनुभयो त, उपदेश गर्नुभयो त? सो कुरा तपाईँबाट म जान्न चाहन्छु। एक अद्भुत कर्म भगवानका कथाहरू लोकको परम कल्याण गर्ने हुन्छन्। त्यसमाथि सबैलाई भगवत दर्शन गराउन खोज्ने नारदको स्वभाव छ अनि यसै कारण यस सम्बन्धमा उनले भनेका कुरा मलाई सुनाउनुहोस्। हे महाभाग सुखदेवजी, आफ्नो आसक्ति रहित मनलाई सर्वात्मक कृष्ण भगवानमा तन्मय गराएर प्राण त्याग्न सक्ने गरी मलाई यो सब कथा सुनाएर उपदेश गर्नुहोस्। जो व्यक्ति श्रद्धासँग नित्य प्रति भगवानको चरित्र सुन्दछ अथवा भन्दछ, त्यसको हृदयमा भगवानले झट्टै प्रवेश गर्नुहुन्छ। जसरी शरद ऋतु लागे पछाडि जलको मैलोपन हटेर जान्छ, त्यसै गरी कानको पुवालद्वारा आफ्ना भक्तहरूको भवमय हृदय कमलमा गएर भगवान बस्नुभएका भगवानले उनको मलिनता अर्थात् काम क्रोधलाई नाश गरिदिनुहुन्छ। जसरी बाटोको दुःख सहेर घरमा फर्केर आएको बटुवाले फेरि आफ्नो घर छोड्न चाहँदैन, त्यसै गरी हृदय शुद्ध भएको मानिसले श्रीकृष्णको चरणलाई एक क्षणका लागि पनि छाड्न चाहँदैन। हे सुखदेवजी, जीवका पञ्चमहाभूतसित केही सम्बन्ध नभए तापनि यसको जुन शरीर या पञ्चभूतले नै बन्दछ, यो सम्बन्ध जीवको इच्छाले भएको हो अथवा कुनै कर्मको फलले भएको हो। तपाईले यो मर्म राम्रोसँग बुझ्नुभएको छ। कृपा गरी मलाई पनि बुझाइदिनुहोस्। पुराण पुरुषको नाभिबाट लोकको सृष्टिका कारण स्वरूप कमल उत्पन्न भयो भन्ने तपाईको कुराबाट यस परमात्माको पनि भगवान परमात्माले पनि जीवले झैँ आफ्नो परिणाम अनुसार परिमाण अनुसारको अङ्ग प्रत्यङ्ग धारण गरेको देखियो। यसो भएको खण्डमा त ती महापुरुषमा र साधारण पुरुषमा विशेषता नै के थियो त? सार्वभूतमय ब्रह्माजी जसको कृपाले समस्त प्राणीको सृष्टि गर्दछन् एवं जसको नाभि कमलबाट उत्पन्न भए तापनि
उहाँको कृपाले मात्र उनले उहाँको स्वरूपलाई दर्शन गर्न पाएका थिए। यस्ता संसारको स्थिति उत्पत्ति प्रलयका हेतु सर्वअन्तर्यामी मायापति परमपुरुष परमात्मा आफ्नो मायालाई त्यागेर कहाँ कुन रूपले शयन गर्नुहुन्छ, सो कुरा पनि हामीलाई भन्नुहोस्। पहिले तपाईँले नै यिनै पुराण पुरुषको अङ्गबाट लोक र लोकपालहरूको रचना भएको हो भन्नुभयो र फेरि तपाईँकै मुखबाट लोक र लोकपालद्वारा उहाँको अङ्गको सृष्टि भएको कुरा सुन्यौँ। यी दुवै कुराको तात्पर्य भनेको के होला, हामीलाई बुझाइदिनुहोस्। महाकल्प र त्यसको अन्तर्गत अवतार जुन आवन्तर कल्प कति छन्, भूत भविष्य वर्तमान कालको कसरी अनुमान गरिन्छ, जीवहरूका आयुको केही परिमाण छ कि? हे द्विज श्रेष्ठ, त्रुटि आदि कालको सूक्ष्म गति र वर्षा आदि स्थूल गति कसरी थाहा हुन्छ? विविध कर्म गर्दा मानिसको कस्तो र गति र कति थरीको गति हुन्छ, यो पनि भन्नुहोस्। देव मनुष्य आदि गरिएका योनिहरू सत्व रज तम यी 3 गुण फलस्वरूप प्राप्त हुने हुन्। यी योनिहरूको इच्छा गर्ने प्राणीहरूमध्ये कस कसले कुन कुन किसिमको पाप पुण्य गर्नाले कुन कुन योनि प्राप्त गर्दछन्? पृथ्वी पातल दिशा आकाश ग्रह नक्षत्र पर्वत नदी समुद्र द्वीप यी सबै स्थानमा रहने जीवहरूको उत्पत्ति कसरी हुन्छ, यी सब विषयको वर्णन गर्नुहोस्। यसबाहेक भिन्न भिन्न र बाहिर जुन तरिकाबाट बाहिरबाट दुवै प्रकारका ब्रह्माण्डको परिमाण, महापुरुषहरूको चरित्र एवं वर्ण आश्रमको भेद तथा यिनको धर्म पनि वर्णन गर्नुहोस्। भगवानका भिन्न भिन्न अवतारका परम आश्चर्यमय चरित्र युगहरूको भेद, यिनको परिमाण र प्रत्येक युगको धर्म पनि बताउनुहोस्। मानिसको साधारण धर्म र वर्णाश्रमको विशेष धर्म कुन कुन हुन्? भिन्न भिन्न व्यवसायका प्राणीहरूको धर्म एवं राजर्षिहरू तथा आपत्तिमा परेका मानिसको धर्म कस्तो हुन्छ, त्यो पनि मलाई भन्नुहोस्। प्रकृति आदि तत्त्वहरूको सङ्ख्या, यिनको स्वरूप र लक्षणहरू के हुन्? अष्टाङ्ग योगको विधि तथा भगवानको आराधनाको विधि कस्तो हुन्छ? यही प्रकारबाट योगेश्वरले के ऐश्वर्य भेट्टाउँछन् तथा अन्त्यमा उनले पाउने गति कस्तो हुन्छ? योगीहरूको स्थूल शरीर कसरी लय हुन्छ? वेद उपवेद धर्मशास्त्र इतिहास पुराणहरूको स्वरूप तथा तात्पर्य भनेको के हो? सम्पूर्ण प्राणीको उत्पत्ति स्थिति र प्रलय कसरी हुन्छ? यज्ञादि वैदिक कर्मको इनार पोखरी इत्यादि स्मार्त कर्मको काम्य कर्मको तथा धर्म अर्थ काम रूप त्रिवर्गको साधना विधि कस्तो हुन्छ, त्यो पनि बताउनुहोस्। प्रलयको समयमा प्रकृतिमा 3 जुन तरिकाबाट प्रकृतिमा लीन भएका जीवहरूको उत्पत्ति कसरी हुन्छ? पाखण्डी मनुष्य कसरी प्रकट हुन्छन्? आत्माको बन्ध मोक्ष तथा स्वरूप तथा कसरी यसको आफ्नो रूप अर्थात् ब्रह्ममा लीन हुन्छन्? यी सबै कुरा मलाई बताउनुहोस्। भगवान राम भगवान परम स्वतन्त्र हुनुहुन्छ। उहाँले मायाद्वारा कसरी क्रीडा गर्नुहुन्छ र प्रलय कालमा मायालाई त्यागेर कसरी साक्षी झैँ उदासीन भएर रहनुहुन्छ? हे महामुनि, कर्मैसँग म यी सबै विषय सुन्न चाहन्छु। तपाईँको शरणमा परेको मलाई यी सबै कुरा यथार्थ रूपले वर्णन गर्नुहोस्। यी सब विषयमा तपाईँ स्वयम्भुव ब्रह्म समान प्रमाण स्वरूप हुनुहुन्छ, किनकि तपाईँको ज्ञान स्वतः सिद्ध छ। अरू मुनि आफूभन्दा अगाडिका मुनिहरूले भने विषय मात्र वर्णन गर्दछन्, तर तपाईँसँग पूर्ण ज्ञान छ। हे ब्राह्मण, कुपित ब्राह्मणको श्राप नपरेको भए त तपाईँको मुखारबिन्दबाट निस्किएका श्रीकृष्ण भगवानका अमृतमय लीलाको पान गरिरहेको हुनाले अन्न जल त्यागेको भए तापनि मेरो प्राण निस्कने छैन। हे साधु, हे विज्ञ, यस्तो प्रकारले बिन्ती गर्दै अहिले महाराज परीक्षितले सुखदेव स्वामीसँग भन्दै गर्दाखेरिमा शौनक आदि गरिएका ऋषि प्रणालीहरूलाई सम्झाउँदै सुतजी भन्नुहुन्छ, हे शौनक ऋषिहरू,
साधु समाजमा राजा परीक्षितले भगवानको लीलात कथा सुन्नको निम्ति यस प्रकारसँग प्रार्थना गर्दाखेरिमा सुखदेवजी अति प्रसन्न हुनुभयो। लोक कल्याणको लागि सारा सबै विश्व ब्रह्माण्डमा रहेका सबै प्राणीहरूलाई र विशेष गरेर मनुष्यलाई लक्षित गरिएर सोधिएका यी प्रश्नहरू अत्यन्त जीवन उपयोगी छन्। ब्रह्मकल्पको आरम्भमा स्वयं भगवान ब्रह्माजीले सुनाएको त्यही व्रत समानको श्रीमद् भागवत पुराण उनलाई सुनाउन लाग्नुभयो। पाण्डुवंश शिरोमणि परीक्षितले उनीसित जुन जुन प्रश्न गरेका थिए ती सबैको क्रमैले जवाफ दिन थाले र हामीहरूले पनि अर्को अध्यायमा अर्थात् अब हामीहरू 27औं अध्यायबाट यहाँहरू माझबाट विदा हुँदै 28औं अध्यायमा भगवान सुखदेव स्वामीले महाराज परीक्षितलाई यी सारा प्रश्नको उत्तर कुन प्रकारबाट दिनुभयो भन्ने विषयलाई लिएर हामीहरू उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि विदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्। हरि ओम। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।